नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञ सँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ सम्बन्धी निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। यति बेला हामी कार्यक्रम समृद्ध कृषिमा युनिभर्सल टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ प्रसारित भइरहेका छौँ भने हाम्रो अफिसियल फेसबुक पेज अर्थात् युनिभर्सल एचडी टेलिभिजनबाट पनि हामी एकैसाथ लाइभमा यहाँहरूमाझ प्रसारित भइरहेका छौँ। सँगै हामीलाई यहाँहरूले युट्युब च्यानलबाट पनि हाम्रो आधिकारिक युट्युब च्यानलबाट युनिभर्सल एचडी टेलिभिजनको युट्युब च्यानलबाट पनि यहाँहरूले कार्यक्रम सकिए पछाडि पछि खोजेर हेर्न सक्नुहुन्छ। कार्यक्रम समृद्ध कृषि लगायतका अन्य कार्यक्रम पनि त्यहाँबाट हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। त्यो पनि चाहेको बेलामा यो जानकारी यहाँहरूलाई सुरुवात नै गराउन चाहन्छु। आज हामीले कृषि क्षेत्रको विशेष गरी समग्र अवस्थालाई एउटा समस्याको हिसाबले सम्बोधन गर्दै पैरवी गर्दै लाखौँ किसानहरूलाई एकै ठाउँमा गठित साङ्गठनिक रूपमा सामेल गर्दै राष्ट्रिय कृषक समूह महासङ्घले चाहिँ देशैभरिका किसानहरूलाई जागरुक बनाएको छ र लाखौँ किसानहरूको मुद्दामा चाहिँ पैरवी समेत गर्ने काम गरेको छ। यो अर्थमा कि हामीले राष्ट्रिय कृषक समूह महासङ्घको सप्ताहव्यापी रूपमा चाहिँ स्थापना दिवस मनाउँदै गरेको यो पूर्व सन्ध्यामा चाहिँ हामीले आज 12 स्थापना दिवस राष्ट्रिय कृषक समूह महासङ्घले मनाउँदै गरेको फेरिफेरीलाई विशेष कभरेज गर्ने प्रयास गरेका छौँ। यो अर्थमा कि लाखौँ किसानहरूको सामूहिक मुद्दामा लडेर राष्ट्रिय कृषक समूह महासङ्घले नीतिगत पैरवी नीतिगत प्रयासमा चाहिँ बेला बेला चाहिँ विभिन्न खालका दबावमूलक कार्यक्रमहरूदेखि लिएर किसानलाई जागरुक बनाउने र किसानका साँच्चीकै समस्याहरूमा चाहिँ समाधान खोज्नको लागि सम्बन्धित निकायहरूसँग आफै पैरवीको लागि अगाडि बढेको अग्रणी साङ्गठनिक रूपको लोकप्रिय संस्थाको रूपमा पनि परिचित रहेको छ। कुनै पनि राजनीतिक क्षेत्रमा आबद्ध नभएर कुनै पनि राजनीतिमा लक्षित नभएर चाहिँ स्वतः स्फूर्त रूपमा किसानहरूका साङ्गठनिक रूपहरूलाई एकबद्ध गर्दै अगाडि बढेको राष्ट्रिय कृषक समूह महासङ्घको 11 वर्षे यात्रा सकिएको छ र 12 स्थापना दिवसको यो पूर्व सन्ध्यामा चाहिँ आज हामीले राष्ट्रिय कृषक महासङ्घ राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल के हो, किन जन्मियो र कसरी काम गर्यो र अझै यसले के गर्न काम बाँकी छ भन्ने खालको विषयहरूमा र किसानको सहयात्री कसरी बन्न सफल भयो भन्ने खालको विषयलाई उच्च महत्त्व दिएर उठाउने प्रयास गरेका छौँ। र आज हामीले राष्ट्रिय कृषक समूह महासङ्घका केन्द्रीय अध्यक्ष नवराज बस्नेतज्यूलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँको उपस्थित भइ पनि सकेका छ। सँगै हामीले राष्ट्रिय कृषक समूह महासङ्घको यो यात्रामा र राष्ट्रिय कृषक समूह महासङ्घ के हो, किन जन्म्यो र के गरियो, के गर्न खोज्यो भन्ने खालको विषयमा एउटा जानकारीमूलक हामीले राष्ट्रिय कृषक समूह महासङ्घको प्रोफाइल तयार पारेका छौँ। यो प्रोफाइल रिपोर्ट सुन्छौँ। रिपोर्टभन्दा पछाडि हाम्रा अतिथिलाई पक्कै पनि स्वागत गर्नेछौँ। हाम्रा अन्य विषयवस्तु पक्कै पनि रहनेछन्, हामीसँगै रहनुहोला। मुलुकको आर्थिक एवं सामाजिक उन्नति र समग्र विकासमा अत्यन्त एवं संवेदनशील स्थान ओगर्दै आएको कृषि क्षेत्रको संरक्षण सम्वर्धन उत्पादन र वितरण सम्बन्धी अधिकार प्राप्तिका लागि संगठित कृषक समूहलाई स्थानीय स्तरदेखि केन्द्रीय स्तरसम्म समन्वय गराई राज्य र कृषकहरूको सेतुको रूपमा राष्ट्रिय कृषक समूह महासङ्घको परिकल्पना स्वरूप स्थापना भएको थियो। देशको झन्डै 2/3 जनताको पेसा कृषि भएर पनि कृषि उत्पादनमा देश आत्मनिर्भर नबनिरहेको अवस्था अहिले छ। स्थानीय बिउ बिजनहरू लोपन्मुख अवस्थामा पुगिसकेका छन्। मल बिउ विषादी तथा उपकरणहरूमा देश परिनिर्भरतातर्फ लम्किँदैछ। कृषिलाई सम्मानित पेसाको रूपमा स्थापित गर्न नसकिनाले एकातिर युवा जन विदेशी क्रममा बढ्दो छ भने अर्कोतर्फ कृषि क्षेत्र महिला र वृद्ध वृद्धहरूको काँधमा पुगेको छ। कृषि प्रधान देशको मर्मलाई सार्थक बनाउनको लागि देशैभरि गठन भई क्रियाशील रहेका कृषक समूहहरू र कृषि सहकारीहरूको सुशासनमा आधारित समावेशी लोकतान्त्रिक पद्धति अनुरूप क्षमता विकास गर्नुका साथै सरकारी गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वयात्मक रूपले विकास अभियानमा सरिक गराउन राष्ट्रिय कृषक समूह महासङ्घ नेपालको स्थापना गरिएको थियो। राष्ट्रिय कृषक समूह महासङ्घको परिचय 2066 सालदेखि विभिन्न जिल्लामा सेवा केन्द्र समन्वय समिति, जिल्ला समन्वय समिति, जिल्ला समन्वय संस्था, क्षेत्रीय समन्वय समिति हुँदै सम्बन्धित निकायमा दर्ता भई देशैभरि छरिरहेका क्रियाशील कृषक समूहहरू, पशु सेवा समूहहरू, कृषि तथा कृषि उत्पादक सहकारीहरूलाई आबद्धता गर्दै तत्कालीन गाउँ विकास समिति, सेवा केन्द्र इलाका, जिल्ला क्षेत्र हुँदै राष्ट्रिय स्तरको संरचना हुने गरी राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल 2068 साल भाद्र 23 गते तत्कालीन मध्यमाञ्चल क्षेत्रीय कृषि निर्देशालय हरियर भवनमा कृषक समूहहरूको अगुवा प्रतिनिधिहरूको भेलाबाट गठन भई देशैभरि कार्यक्षेत्र रहने गरी 2068 साल चैत्र 14 जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएको हो। 8 जिल्लाका किसान प्रतिनिधिहरूको भेलाबाट गर्नुभएको यस महासङ्घले कृषक समूहहरूलाई आबद्धता गर्दै सङ्गठित गर्दै 25 जिल्ला महासङ्घका प्रतिनिधिहरूको सहभागितामा 2071 साल जेठ
11 र 12 गति प्रथम राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको थियो। 2071 पौष 24 मा प्रथम परिषद, 2072 पौष 30 मा दोस्रो राष्ट्रिय परिषद, 2073 पौष 26 मा तेस्रो राष्ट्रिय परिषद, 2075 पौष 3 गति चौथो राष्ट्रिय परिषद र सातवटै प्रदेशमा अधिवेशन सम्पन्न गर्दै हाल 63 जिल्लामा संगठन विस्तार गरी 5148 कृषक समूहहरू यस महासंघमा आबद्ध रहेका छन्। राष्ट्रिय कृषक समूह महासंघ नेपालको परिकल्पना: स्वशासित, आत्मनिर्भर, स्रोत साधन महासंघ र समृद्ध किसान। राष्ट्रिय कृषक समूह महासंघ नेपालको लक्ष्य: कृषक सशक्तिकरणद्वारा किसान अधिकारको स्थापना। राष्ट्रिय कृषक समूह महासंघ नेपालको ध्येय: कृषक सशक्तिकरण एवं महिला तथा सीमान्तकृत कृषकको समावेशी सहभागितालाई सुनिश्चित गर्दै दिगो कृषिको माध्यमद्वारा कृषक समुदायलाई समृद्ध बनाउने। राष्ट्रिय कृषक समूह महासंघ नेपालको कार्यनीति: केन्द्रदेखि जिल्ला हुँदै पालिका र ओडासम्म महासंघको संगठन विस्तार गर्ने, किसानको हकहितका सवाल सम्बन्धित क्षेत्र एवं निकाय समक्ष पुर्याउने, नेपाल सरकारद्वारा तयार गरेका कृषिका नीति नियम तथा कृषकहरूलाई जानकारी गराउने र कार्यान्वयन पक्षमा सहयोग पुर्याउने, नीति निर्माण परिवर्तन र कार्यान्वयनको लागि अध्याय पैरवी दबावमूलक कार्यक्रमहरू सञ्चालन गर्ने, कृषकका सवालहरू पहिचान गरी सम्बन्धित निकायमा पैरवी गर्ने, कृषि क्षेत्रमा लगानी गर्ने स्थानीय निकायहरूको बजेट प्रभावकारी रूपमा कृषि क्षेत्रमा सञ्चालन गराउन किसानको पहुँच बढाउने, कृषि पेसालाई व्यावसायिक एवं मर्यादित गराउँदै युवा जनशक्तिलाई कृषि रोजगारमा समाहित गर्ने, किसानका उत्पादनलाई राज्यको सरकारको रूपमा स्थापित गराउने, कृषि र विकासका सवालमा कार्यरत सरकारवालाहरू निकायहरूसँग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सञ्जाल निर्माण गर्ने, कृषि र विकासका सरोकारका विषयमा अध्ययन अनुसन्धान गर्ने, स्वदेशी तथा विदेशी सङ्घ संस्थाहरूसँग अनुभवहरू आदान प्रदान गर्ने, कृषि कृषक भूमि र खाद्य अधिकारका विकासमा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सहकारी गर्ने, कृषिमा रूपान्तरण सङ्गठन निर्माण र सुदृढीकरण भन्ने नारासहित राष्ट्रिय कृषक समूह महासङ्घले आफ्नो 12 स्थापना दिवस मनाइरहेको पूर्व सन्ध्यामा महासङ्घलाई हाम्रो पनि शुभकामना। हजुर, हामीले राष्ट्रिय कृषक समूह महासङ्घ नेपालको यो 11 वर्ष यात्रालाई सम्झिन चाहेका थियौँ। किन यो किसानको सवालमा चाहिँ राष्ट्रिय कृषक समूह महासङ्घ आयो र के गर्ने प्रयास गर्यो र के गर्न बाँकी छ भन्ने खालको विषय, र हामीले राष्ट्रिय कृषक समूह महासङ्घको 12 स्थापना दिवसको पूर्व सन्ध्यामा रहँदै गर्दा चाहिँ अहिले यो 12 स्थापना दिवसमा औपचारिक रूपमा कार्यक्रम पनि हुँदैछन् र यो कार्यक्रमलाई विशेष कभरेज गर्ने हिसाबले पनि आज हामीले यही नै विशेष बनाउने प्रयास स्वरूप चाहिँ राष्ट्रिय कृषक समूह महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष नवराज बस्नेतज्यूलाई हामीले स्टुडियोमा पनि देखेका छौँ, उहाँको उपस्थिति भइ पनि सकेका छ। हामी ढिलाजाँदै उहाँलाई स्वागत पनि गर्दैछौँ। सर, नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। सर्वप्रथम त अब विशेषतः हामी यो पूर्व सन्ध्यामा पनि रहेका छौँ, राष्ट्रिय कृषक समूह महासङ्घसँग सम्बन्धित सबै सङ्गठनहरूलाई, सबै किसानहरूलाई र यसमा प्रत्यक्ष सरोकार राख्ने र यसमा सहयात्रीको रूपमा रहने विभिन्न सङ्घ संस्थाहरूलाई समेत हामी शुभकामना दिन चाहन्छौँ। हस्, एकदमै धन्यवाद छ यहाँहरूलाई। अब हामी विषयवस्तुतर्फ पनि हामी लम्किन चाहन्छौँ। हुन त हामीले केही प्रोफाइलका कुराहरू पनि थियो, धेरै कुराहरू छन्, तर हामीले अलिकति बढी केन्द्रित चाहिँ 12 स्थापना दिवस मनाउँदै गरेको परिक्रमा चाहिँ हामीले यो औपचारिक कार्यक्रमको अलिकति विषयमा चाहिँ के छ जानकारी, किसानहरूलाई के जानकारी हुनसक्छ भन्ने विषयलाई म प्रवेश गर्न चाहन्छु। औपचारिक कार्यक्रम के छ, कसरी कार्यक्रम चाहिँ सम्पन्न गर्दै हुनुहुन्छ? सबभन्दा पहिला त म युनिभर्सल टेलिभिजन र यहाँ असीम सापकोटा यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो राष्ट्रिय कृषक समूह महासङ्घ नेपालको स्थापनादेखि यो यसको जन्म, राष्ट्रिय कृषक समूह महासङ्घको जन्म पनि चाहिँ अलिकता किसानहरूको पीडालाई मलम लगाउनको लागि, होइन, अलिकता किसानहरू अलिकता ठगिएको, हेपिएको, चेपिएको, मिचिएको, राज्यले दिने भनेका सेवा सुविधाहरू प्राप्त गर्न नसकेको अवस्थामा अब किसानहरू एउटा बिचल्लीमा परेको अवस्था भनौँ, त्यो बिचल्लीमा परेको अवस्था र आफ्ना गुनासाहरू कसलाई सुनाऊ, होइन, आफ्ना गुनासाहरू नीति निर्माताहरूलाई कसरी पुर्याउन सकिन्छ भन्ने सन्दर्भमा चिन्तित भएको अवस्थामा हामी एउटा अघि यहाँको प्रस्तुतिबाटै आयो, अगुवा किसानहरूको एउटा भेला हाम्रो जुन मध्यमाञ्चल क्षेत्रीय निर्देशनालयमा जुन भेला भएको थियो त्यहाँ हामीले सबै जिल्लाका चाहिँ किसान र कृषिको अवस्थाको बारेमा समीक्षा गर्दाखेरि सबै हामी चाहिँ ठगिएका छौँ, हामी चेपिएका छौँ, राज्यको सेवा सुविधा प्राप्त गर्न सकेका छैनौँ, हामीलाई कसैले सम्बोधन गर्न सकेको छैन, हाम्रो पहिचान छैन, आदि इत्यादि कुराहरू छलफल गरिरहँदा त्यसो भए अब हाम्रो पहिचान र किसानको स्वरलाई नीति निर्माता तहसम्म पुर्याउने, राज्यको जिम्मेवार तहसम्म पुर्याउनको लागि हामी अगुवा किसान भनेर त्यहाँ आइरहँदाखेरि अब अगुवा किसानको दायित्व भनेको त्यहाँ सुनेर हिँड्ने मात्रै हुँदैन है,
भन्ने हिसाबले हामीले पहिला अलिकता यो सेवा केन्द्र तहदेखि नै गरेका केही प्रयासहरू हामी सङ्गठित हुने होइन हामीले चाहिँ समन्वय समितिदेखि लिएर विभिन्न प्रयासहरू गर्दै आएका थियौँ। त्यसो हुनाले अब त्यहाँ मात्रै अल्झिने होइन, अब राष्ट्रिय स्तरको एउटा किसानको साझा मुद्दा बोक्ने होइन, सबै किसानलाई चाहिँ साझा रूपमा हेरेर साझा रूपमा काम गर्न सक्ने साझा रूप धारणा राख्न सक्ने एउटा सङ्गठन निर्माण गर्नु जरुर छ भन्ने हिसाबले हामीले राष्ट्रिय कृषक समूह महासङ्घ नेपालको स्थापना गऱ्यौँ। 2068 साल भदौ 23 गतेको बेलाबाट यो महासङ्घको स्थापना भयो। त्यसपछि हामी निरन्तर रूपमा किसानका मुद्दामा हामी पैरवी गर्दै अगाडि बढ्दै जाँदाखेरि हामीले गत 11 वर्ष पुरा गरेर अहिले हामी 12 स्थापना दिवस मनाउन गइरहेका छौँ। र यो 12 स्थापना दिवस मनाइरहँदाखेरिसम्मको हाम्रो चाहिँ अनुभव होइन, हामीले सिकेका कुराले चाहिँ हामीलाई के देखायो भने हामीले अहिलेसम्म स्थापना दिवसको कुनै नारा नबनाइकन हामीले चाहिँ स्थापना दिवस पनि मनाउँदै आयौँ भने यो वर्ष हामीलाई एउटा सिकाइ के भने अहिलेसम्म हामी जति लाग्यौँ जति गऱ्यौँ जति चाहिँ राज्यका निकायहरूमा सुनायौँ नीति निर्माण यस्तो हुनुपर्छ यसरी बनाउनुपर्छ भन्ने कुरा गऱ्यौँ, त्यसपछि गएर कुनै पनि काम गर्दाखेरि यो मोडालिटीबाट गर्दाखेरि किसानलाई चाहिँ हित हुन्छ है भन्ने कुरा केही अभ्यासहरू गरेर देखायौँ, अनेक गर्दाखेरि पनि हामीले जे कुराहरू सोचिरहेका हौँ जे कुरा खोजिरहेका हौँ त्यो कुरा हामीले प्राप्त गर्न सकेनौँ। नसकिसकेपछि अहिले हाम्रो महासङ्घको निचोड चाहिँ के आयो भन्दा कृषिमा रूपान्तरण यदि हामीले खोज्ने हो भने साँच्ची नै हामीले त कृषिमा रूपान्तरण खोजेको हो। त्यसो भने कृषिमा रूपान्तरण खोज्ने हो भने अब यही पाराले हुँदैन है, हाम्रो सङ्गठनलाई एकदम निर्माण गर्ने कुरा र सुदृढीकरण गर्न जरुरी छ भन्ने हिसाबले हामीले यो पटकको नारा पनि कृषिमा रूपान्तरण सङ्गठन निर्माण र सुदृढीकरण भन्ने नाराका साथ हामी अगाडि बढ्न खोजिरहेको बढिरहेका छौँ। र यसको खासै अर्थ भने साँच्चै नै हामीले कृषिमा रूपान्तरण गराउने हो भने अब किसानहरू एकजुट हुनुपर्छ सङ्गठित हुनुपर्छ, किसानहरूले फुटले होइन सङ्गठन भएर अगाडि बढेर आफ्नो अधिकार खोज्ने र आफ्नो समस्यालाई समाधानको बाटो के हो त्यसमा मिलेर साझा रूपमा आफ्ना समस्यालाई सबैसँग चाहिँ उठाउन सक्ने स्थिति बन्यो भने मात्रै हामीले परिवर्तन चाहिँ प्राप्त गर्न सक्छौँ रूपान्तर हुन सक्छ भन्ने हिसाबले हामीले त्यो नाराकालाई लिएर यो सप्ताहव्यापी कार्यक्रम हामीले चाहिँ बनाइरहेका छौँ। त्यसो गर्दा हाम्रो स्थापनाको 7औं दिनको कार्यक्रम बनाइरहँदाखेरि हामीले चाहिँ भदौ 17 गते मध्य प्रदेशबाट हामीले यसको चाहिँ शुभारम्भ गरेका छौँ। मध्य प्रदेशमा 17 गते चाहिँ हाम्रो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री ज्यूबाट हामीले चाहिँ एउटा बिरुवामा होइन बिरुवामा चाहिँ जलसिंचित गरेर हामीले यो 7औं सप्ताहव्यापी कार्यक्रमको चाहिँ शुभारम्भ गऱ्यौँ। त्यहाँ मन्त्रीज्यू कृषि समितिको सभापतिज्यू होइन अनेक सबै मान्छेहरू हुँदाखेरि र यो जनकपुरबाट हामीले सुरुवात गऱ्यौँ र त्यो त्यहाँ हामीले त्यहाँ जानुको अर्थ चाहिँ फेरि के भने हामीले यो कार्यक्रम शुभारम्भ गर्नु मात्रै थिएन, त्यहाँ किसानको एउटा समस्याहरू जगडीको समस्या छ। त्यहाँ के रह्यो भने यो दुग्ध र मासु मिसन कार्यक्रम जुन सरकार प्रदेश सरकारले सञ्चालन गर्यो त्यो कार्यक्रमको किसानसँग किसान छनौट गर्यो प्रक्रियासँग, अनि त्यसपछि किसानलाई काम गर्न चाहिँ अनुमति दियो, किसानले लगानी गरेर काम पनि गर्यो, त्यसपछि असारको 25 भित्रमा उहाँहरूले बिल भरपाई पनि पेस गर्नुभयो। तर त्यहाँ के भने किसानले अझैसम्म भुक्तानी पाएको अवस्था छैन। त्यतिखेर संयोगमा हुनुपर्छ, मन्त्रीज्यूको पनि विदेश चाहिँ भ्रमण परेछ, त्यसपछि के अरे सचिवज्यूको मन्त्रीज्यू पनि त्यस्तै व्यस्त के भयो होइन आदि इत्यादि के कारण पर्यो। त्यसपछि उहाँहरू किसानहरूले हामीलाई गुहार्नुभयो, निवेदन दिनुभयो, हामी त मर्कामा पऱ्यौँ, हामीले यसरी काम गऱ्यौँ, राज्यले हामीलाई सिस्टममा ल्याएर सबै काम गर्न दियो, अनुमति दियो, काम गऱ्यौँ, बिल भरमा पेस गऱ्यौँ र पनि भुक्तानी पाएनौँ भनेर हामीलाई गुहार गरेर निवेदन दिइसकेपछि हामी त्यसलाई अलिकति चासो भएको हुनाले के हो त्यसको वास्तविकता भनेर पीडित किसान त्यसपछि सरकार बिचमा हामीले एउटा छलफल गरेर त्यसको चाहिँ निकास के हुन्छ भनेर खोज्नु पनि थियो। त्यसो भने हामीले त्यहाँ एउटा चाहिँ कन्सल्टेसन कार्यक्रम पनि गऱ्यौँ र त्यसमा किसानको कुरा नि सुन्यौँ, सरकारको कुरा नि सुन्यौँ र त्यो सँगसँगै अब जे हुनु भइसक्यो भने अब निकास के त किसानलाई दिने भुक्तानी त दिनु पर्ला, राज्यले जिम्मेवारी राज्यले चाहिँ किसानलाई चाहिँ सम्झौता गरेर दिएको कार्यक्रम। त्यसो हुनाले उहाँहरूसँग हामीले बसेर छलफल गर्दाखेरि
मन्त्रालयले अब त्यो विधेयकमा नै होइन विधेयकमा अलिकति संशोधन गरेर अर्थमा पठाएको छ, अर्थबाट चाहिँ स्वीकृत भएपछि हामी किसानको भुक्तानीतिर लाग्छौँ भन्ने खालको निकास हामीले यसरी खोजेका छौँ भन्ने खालको चाहिँ प्रतिबद्धता, यो सहजीकरणको लागि पनि सहजीकरण गर्नु, यो अहिले तत्कालै नयाँ आर्थिक वर्षको काम नै यहाँहरूको महत्त्वपूर्ण काम पनि भयो र स्थापना दिवसको शुभारम्भ पनि भयो, त्यसलाई हामी त्यहाँ पुग्यौँ, म अलिकति जोडौँ त्यसपछि यहाँहरूलाई गर्छु। त्यसपछि दोस्रो दिन हामी चाहिँ के छ भने हाम्रो संरचना भनेको देशव्यापी संरचना हो, सबैलाई हामीले के गरेका छौँ कसो गरेका छौँ सबै एक ठाउँ बसेर गुनासाहरू सुन्ने सुझावहरू लिने अवसरहरू आउनु नभइरहेको सन्दर्भमा हामीले जुमबाट संस्थाको बारेमा अलिकति चिन्तन मनन होइन हामी के गर्नको लागि हामी स्थापना भएको थियौँ हामीले कहाँ पुग्यौँ के गर्यौँ अब के गर्नुपर्छ भन्ने तहमा सल्लाह सुझाव लिने गरी हामीले एउटा चाहिँ चिन्तन मनन कार्यक्रम गऱ्यौँ होइन, त्यो चाहिँ 18 गतेको दिनमा भने 19 गते राष्ट्रिय कृषक समूह महासङ्घ नेपालले चाहिँ यो किसान पहिचान वर्गीकरण सहित किसान परिचय पत्र र त्यो परिचय पत्रको आधारमा सेवा सुविधा कसरी किसानलाई दिन सकिन्छ भन्ने बारेमा सवाल उठाउँदै उठाउँदै आयौँ, लामो समयसम्म सवाल उठायौँ तर राज्यले नसुनेको अवस्थामा अब हामी चाहिँ एउटा अभ्यास गरेर हेरौँ त यसको राज्यलाई पनि सिकाइ केन्द्र होस् भन्ने हिसाबले हामीले सुरुवात गरेका थियौँ र त्यसको बारेमा हामीले जे गऱ्यौँ जे अनुभवहरू भोगिरहेका छौँ जे हामीले स्थानीय सरकारसँग गएर मिलेर गरेको अभ्यास छ त्यसलाई चाहिँ सङ्घीय तहमा हाम्रा सचिवज्यूहरू होइन सहसचिवहरू लगायत नीति निर्माताहरूलाई राखेर हामीले चाहिँ त्यहाँ हाम्रो अनुभवहरू सेयरिङ गऱ्यौँ र त्यसले पनि एउटा सकारात्मक पाटो के भने राज्य यो वर्गीकरण गर्ने कुरा अप्ठ्यारो विषय हो भनेर चाहिँ सूचीकरणतिर मात्रै लागिरहेको सन्दर्भमा उहाँहरूले एउटा महसुस हामीले त्यो छलफलबाट एउटा निचोड चाहिँ के आयो भने यो वर्गीकरण जरुरी छ, विभिन्न नीति नियम कानुनहरूले हामीलाई वर्गीकरणको चाहिँ निर्देश गरिसकेको छ, वर्गीकरण गरेर सेवा सुविधा देऊ भनिसकेको छ तर हामीले लागू गर्न सकेका छैनौँ, यो महासङ्घले अवलम्बन गरेको सुरुवात गरेको अभ्यास हाम्रो लागि नीति निर्माण गरेर अगाडि बढ्नको लागि उपयुक्त छ भन्ने हिसाबले उहाँले मनन गरेर अब हामी नियमावली बनाएर वर्गीकरण सहित किसान परिचय पत्रका नियमावली बनाएर ड्राफ्ट गरौँ छलफल गरौँ त्यसलाई निचोड अन्तिम रूप दिएर अगाडि बढौँ भन्ने त उहाँहरूको एक किसिमको पोजिटिभ चाहिँ कुरा पनि हामीले पाइरहेको स्थिति छ। त्यो हामीले 19 गते गऱ्यौँ भने 20 गते हामीले हाम्रो संस्थाभित्र नै हामीसँग महासङ्घ सञ्चालनका विभिन्न खालका नीति नियमहरू छन्, 17-18 नीति नियम छन्, विधान छ, रणनीतिहरू छ हाम्रो होइन, त्यसमा हामीले चाहिँ गर्नुपर्ने कुरामा कहाँनिर हाम्रा अलिकति ग्यापहरू चाहिँ फिलिङ भइरहेको छ हामीलाई होइन, त्यो पहिचान गर्ने र त्यसलाई सही ढङ्गले अगाडि बढ्नको लागि हाम्रो नीतिहरू चाहिँ कसरी संशोधन के कसरी जाने परिमार्जन कसरी गर्ने भन्ने तहमा हामीले अलिकता चाहिँ संस्थागत चिन्तन मनन गऱ्यौँ र हामीले हिजोको दिनमा होइन हिजोको दिनमा चाहिँ 21 गतेको दिनमा हामीले चाहिँ संस्थाको हामी एसिए र पिसिए पिसिए भन्छौँ हाम्रो पार्टिसिपेटरी चाहिँ क्यापेसिटी एनालाइसिस गर्ने कुराहरू हाम्रो संस्थाको सहभागीमूलक रूपमा चाहिँ हाम्रो क्षमता के छ विकास भएको छ कि अथवा घटेर गएको छ भन्ने बारेमा 100 वटा सूचकहरूमा हामीले 6-7 वटा दायरा किटान गरेर त्यो चाहिँ हामीले चाहिँ चिन्ता के अरे विश्लेषण गर्ने गर्छौँ। त्यसमा हामीले चाहिँ हाम्रो संस्थालाई छिरफार गर्ने कुराहरू आफ्नो संस्था आफ्नो स्थिति के हो भन्ने भएर स्व मूल्याङ्कन गर्ने कामहरू गऱ्यौँ। त्यस्तै भने यता पैरवीको पनि हाम्रो क्षमता विकासको स्थिति के छ भन्ने तहमा पनि विश्लेषण गर्ने कुराहरू गऱ्यौँ। हिजोको दिन हामी त्यसो गऱ्यौँ भने अस्ति सुरुदेखि आजसम्म आएका कुराहरूलाई अलिकति हामीले सुधारको क्षेत्र कसरी किटान गर्ने भन्ने सन्दर्भमा आज सचिवालयको बैठक बसेर हामीले सबै त्यसलाई चाहिँ एउटा प्रक्रियामा कसरी लाने भन्ने तहमा पनि निर्णय गर्ने कुराहरू आज गऱ्यौँ र भोलि चाहिँ हामी यो माननीय हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रीज्यू जो मृगेन्द्र कुमार सिंह यादवज्यू हुनुहुन्छ उहाँको प्रमुख आतिथ्यतामा हामी एउटा औपचारिक कार्यक्रम गरेर शुभकामना आदान प्रदानका साथ हामी स्थापना दिवसलाई सम्पन्न गर्न गइरहेका छौँ र भोलिको लागि चाहिँ हामीले हाम्रो एउटा महासङ्घको एउटा चाहिँ एउटा चलन छ अथवा हाम्रो एउटा नियम छ हामी सो चाहिँ सहीसम्म गैर राजनीति हिसाबले साझा किसानको सङ्गठनको हिसाबले हामी स्थापित भइरहेका छौँ र हाम्रो महासङ्घमा रहने कुनै पनि साथीहरूले विचारको हिसाबले भोट दिने हिसाबले त्यो पाउनुहुन्छ होइन र निर्वाचनमा उहाँहरू चाहिँ उम्मेदवारी लिनुभयो भने कुनै पनि पार्टीको तर्फबाट उम्मेदवार लिनुभयो भने उहाँ चाहिँ एउटा पार्टीको होइन चिन्हमा उभिसकेपछि भनेको उहाँ एउटा राजनीति पार्टीको व्यक्ति हो। त्यस हुनाले हाम्रो संरचनाबाट स्वतै उहाँहरू चाहिँ हट्नुहुन्छ। त्यही प्रावधान अनुसार निर्वाचन लड्ने साथी त धेरै हुनुभयो होइन 10-15-20 जनै हुनुहुन्छ हाम्रो चाहिँ सबैमा तर राष्ट्रिय कार्य समितिको चाहिँ हाम्रा सदस्यज्यूहरू पदाधिकारी माथिबाट 2 जना चाहिँ हाम्रो वडा अध्यक्षहरू जित्नु भएको छ होइन कतिपय प्रदेशको संरचनाका पालिकाका संरचनाका जिल्लाका संरचनाका साथीहरू
यता अध्यक्ष गाउँपालिका नगरपालिका अध्यक्ष चाहिँ अब के अरे मेयर होइन उपमेयर उपाध्यक्ष पनि हुनुभएको छ र पनि राष्ट्रिय कार्य समितिको दुईजना चाहिँ हाम्रो सदस्य के अरे वडा अध्यक्ष हुनुभएको हुनाले उहाँहरूलाई हामीले कन्ते सम्मान गरौँ भनेर सम्मान गर्न खोजेका छौँ भने अरू केही त्यस्ता खालका गाउँपालिका नगरपालिकासँग हामीले काम गरिरहेका छौँ, नमुना विकासका कुराहरू गरेका छौँ, किसानका चाहिँ मैत्री अभ्यासहरूको कुरा गरेका छौँ, त्यहाँ उहाँहरूले हामीसँग चाहिँ हाम्रो थोरै स्रोतमा उहाँहरूको स्रोत लगानी पनि जोडेर हामीसँग सहकार्य गरेर जुन काम गरे भएको छ त्यस्ता पालिकाहरूलाई पनि हामी एउटा कदरपत्र प्रदान गरौँ भन्ने हिसाबले पनि हामीले कार्यक्रम अझै भन् महत्त्वपूर्ण विषय चाहिँ स्थापना दिवस मनाउँदै गर्दाको उल्लास उमङ्गको कुरा सँगै चाहिँ केही चुनौतीहरू अथवा चाहिँ अब चाहिँ हामीले यो चाहिँ गर्न बाँकी छ है भन्ने खालको एउटा भित्री अझै एउटा जिम्मेवार बोध हुने कुरा पनि रह्यो। यसमा चाहिँ जस्तो 11 वर्ष यात्रालाई कसरी सम्झिन चाहनुहुन्छ यहाँले? अलिअलि त मैले कुरा गरेँ होइन, हाम्रो 11 वर्षको यात्रालाई हाम्रो जन्म के को लागि भएको थियो भन्दाखेरि हाम्रो किसानको लागि नीति नियमहरू एक त बनेन, अर्को बनेको किसानको लागि व्यवहारिक भएन, अर्को चाहिँ जुन नीति बन्यो त्यो राम्रो भए पनि कार्यान्वयन भएन, त्यसको हुनाले त्यसलाई हामीले घसघस्याउनुपर्छ होइन, पहल गर्नुपर्छ, राम्रा नीतिहरू छन् त्यसलाई हामीले चाहिँ राज्यलाई किसानको तहमा लागू गर्नको लागि प्रेरित गर्नुपर्छ, जुन किसानको हितको लागि छैन अथवा किसान हितलाई छैन भने चाहिँ हामी चाहिँ के भने विशेष गरी राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल चाहिँ साना महिला भूमि सीमान्तकृत किसानको पक्षमा वकालत गर्ने भएको हुनाले उनीहरूको उन्नति प्रगति र हित हामीले चाहने भएको हुनाले त्यो बनेका राज्यका नीतिहरूले ती हामीले भनेका साना महिला भूमिहीन सीमान्तकृत किसानलाई छुन्छ कि छुँदैन, छुँदैन भने छुनी बनाएर कार्यान्वयन गर्नको लागि हामीले चाहिँ राज्यलाई सहजीकरण गर्ने र यस्ता नीतिहरू छन् कतिपय चाहिँ हामीले अब पटपट चर्चा गर्ने गर्छौँ, जस्तै नेपाल यस्तो देश हो जहाँ कृषिको ऐन बिना होइन हामी कृषि कर्म गरिरहेका छौँ किसान भनिरहेका छौँ, हामी सङ्ख्याको हिसाबले 67% किसान भन्छौँ, कुल गृहस्थ उत्पादनमा 25-27% चाहिँ हामीले चाहिँ किसानको कृषिले चाहिँ त्यहाँ थेगेको छ भन्छौँ, र पनि कृषि ऐन लगायतका चाहिँ विभिन्न खालका चाहिँ व्यवहारिक ऐन नीति नियमहरू नभएको सन्दर्भमा त्यस्ता नीति नियमहरू बनाउनुपर्छ र चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर हामीले त्यो तिनवटा काम गर्नको लागि हामी महासङ्घको स्थापना गऱ्यौँ, त्यसैले हामीले पैरवीका कुराहरूलाई सुरुवात गऱ्यौँ, किसानका थुप्रै मुद्दाहरूलाई समस्याहरूलाई पहिचान गऱ्यौँ, त्यसलाई सवाल केन्द्रित चाहिँ बनायौँ र पैरवी योजना बनाएर हामीले हाम्रा मुद्दाहरूलाई उठान गर्दै गयौँ। उठान गर्दै जाँदाखेरि हाम्रो कुरा के रह्यो भने हामीले कुराहरू किसानको मुद्दाहरू सङ्कलन गर्ने उठाइरहने तर राज्यले त्यसलाई चाहिँ हामीले बोलाएर कार्यक्रममा यसो गऱ्यो त्यहाँ चाहिँ जिम्मेवार मान्छेहरूले हो तपाईँहरूले उठाएको कुरा असाध्यै राम्रो हो यो त एकदम चाहिँ गर्नुपर्छ भन्ने तर उतातिर गएपछि फेरि आफ्नो चाहिँ नीतिगत तहमा होइन गर्नुपर्ने कुरामा फेरि आफ्नै जुन चाहिँ सेरी फेरि छ तिनीहरू चाहिँ रुमल लिने भएको हुनाले अझै पनि हामी हाम्रो जुन लक्षित वर्ग भनेका छौँ त्यसलाई त्यसको हितको लागि हामीले काम गर्न सकेनौँ भन्ने हिसाबले हामीले अब बोलेर मात्रै नहुने रहेछ है बोल्ने मात्रै केही गरेर देखौँ त अब भएर हामीले बिचमा हाम्रो यात्रालाई ठिक छ त्यसलाई पनि निरन्तरता दिँदै पैरवीका मुद्दाहरू पनि सँगै गरौँ नीतिगत चाहिँ पैरवीसँगै गरौँ र नीतिगत पैरवीलाई साँच्चै नै त्यहाँका किसानका कुरालाई नीतिगत सम्बोधनका लागि एउटा चाहिँ नमुनाको हिसाबले पनि केही काम गरौँ भने यसलाई हामीले केही चाहिँ नमुना विकासका कामहरू गऱ्यौँ बिचमा ती हाम्रा 4-5-6 वटा नमुना विकासका कुराहरू भनेर भनेको छौँ त्यसलाई हाम्रा लिपिगत प्रक्रियागत कुराहरू हामीले सबै गरेर अनि अहिले त्यो जति हामीले किसानले प्रयोग गरेर राम्रो देखिएका कुराहरू होइन विशेष गरी किसान पहिचान होइन त्यसपछि वर्गीकरणसहित किसान परिचय पत्र र त्यसको आधारमा नीतिबाट राज्य गरेर स्थानीय सरकारले सेवा सुविधा दिन सुरुवात गरेको कुराहरू जग्गा भाडामा के अरे बाँझो रहेको जग्गालाई चाहिँ भाडामा लिएर किसानलाई चाहिँ भूमिहीनहरूलाई खेतीपाती उत्पादनमा जोडिएको अभ्यास राज्यले बाली र पशु बिमा चाहिँ गर्ने भएर 80% अनुदान के अरे त्यो अनुदान दिँदाखेरि पनि किसानहरूले बिमा गर्न नपाउँदाखेरि बिमा कम्पनीहरूलाई स्थानीय तहमा लगेर बिमाको स्थानीयकरण गरेर स्थानीय सरकारलाई जिम्मेवारी बनाएर नीति निर्माण गरेर त्यसलाई चाहिँ व्यवहारिक रूपमा प्रयोग हुँदाखेरि किसानले बिमा गर्न सकेको चाहिँ अभ्यासहरू होइन राज्यका विभिन्न खालका सूचनाहरू राज्यको चाहिँ ल्यापटप र कर्मचारीको ल्यापटप होइन जिम्मेवार निकायको ल्यापटप र अभिलेखमा मात्रै रहेको कुराहरू तल्लो तहको किसान तहमा सूचना नपुगेको अवस्थामा त्यो सूचना किसान तहमा पुर्याउने किसिमको अभ्यास हामीले अब हामीले खोजेको हामीले रोजेको जुन हाम्रो यो एउटा चाहिँ दिगो प्रणाली दिगो कृषिको कुराहरू छ होइन राज्यले हाम्रा कृषिलाई खलबल्याउने गरी रासायनिक चाहिँ मल र रासायनिक विषादीतिर होइन हाम्रा किसानहरूलाई चाहिँ अलिकता केन्द्रित गर्दै
गर्ने र त्यसपछि त्यो किसानलाई चाहेको समयमा उपलब्ध नगराउने जुन किसिमको कुरा छ त्यसलाई हामीले अलिकति हाम्रो चाहिँ किसानकै स्थानीय तहमा भएका होइन चाहिँ मलमूत्र व्यवस्थापन गर्ने गोडे मल सुधार गर्ने जैविक मलहरू निर्माण गर्ने प्रयोग गर्ने र उत्पादन गरेर चाहिँ स्वच्छ उत्पादन गरेर स्वच्छ उत्पादन स्वच्छ चाहिँ खान पाउने जुन उपभोक्ताको अधिकारलाई होइन चाहिँ आधार मानेर उहाँहरूको हितको लागि पनि हामीले पुर्याउनको लागि प्रयास गर्ने यदि कुरालाई हामीले अलिकति नमुना भनेका छौँ क्या ताकि त्यो गर्दाखेरि यसो गर्दाखेरि राम्रो हुने रहेछ भने हामीसँग सिकाइ छ त्यो कुरा अहिले हामीले चाहिँ जुन एउटा प्रसार गर्नको लागि भनेर धेरै ठाउँहरू जाँदैछौँ र अघि मैले जोडेको थिएँ हामीले कृषि ऐन बिनाको चलेको कृषि भन्यो हामीले अहिले कृषि चाहिँ स्थानीय सरकारको एकल अधिकारमा भएको हुनाले स्थानीय सरकारले कृषिको ऐन निर्माण गर्ने र त्यो ऐनलाई टेकेर विभिन्न नीति नियम कार्यविधिहरू बनाएर यो आफ्ना चाहिँ कृषिका गतिविधिहरू कार्यान्वयन गर्ने गरी त्यसमा सहजीकरण गर्ने जस्ता जुन कुराहरू गरेका छौँ अहिले त्यसलाई प्रवर्धन गर्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ होइन र त्यो पनि हाम्रो यात्राको क्रममा हामीले सिकेर हामी त्यहाँतिर पनि जानु पर्यो र अर्को कुरा किन हामीले यति काम गरिरहँदाखेरि फेरि हामीलाई अर्को सिकाइ चाहिँ आयो त्यो सिकाइ कस्तो आयो भने हामीले उत्पादन गरेर मात्रै नहुने रहेछ होइन साना साना टुक्रै उत्पादन गर्ने भनेर हामीलाई चाहिँ अलिकति चाहिँ नीति निर्माण गर्नेहरूले पनि कहिलेकाहीँ हेप्ने होइन त्यसमा त्यसो हुनाले हामी अब चाहिँ के भने हाम्रा किसानहरू साना महिला भूमिहीन सीमान्तकृत किसान हामीले जुन भनिरहेका छौँ उहाँहरूको पहिचान भएको छ सबै कुरा भएको छ भने अब उहाँहरूलाई व्यावसायिक सिप प्रदान गर्ने र व्यावसायिक योजना निर्माण गरेर अब उहाँहरूलाई आफू व्यवसायिक कसरी हुने भन्ने तहमा पनि अब महासङ्घले उहाँहरूलाई चाहिँ तयार गर्नुपर्छ भन्ने हिसाबले हामी अहिले व्यवसाय साक्षरता सिप सम्बन्धी तालिमहरू सञ्चालन गर्ने उहाँहरूले त्यो सिप सबै कुरा पाइसकेपछि मेरो म के व्यवसाय सञ्चालन गरेर मेरो परिवार पाल्ने मेरो जीविका गर्ने भन्ने कुरा उहाँहरूको तयार मनस्थिति भइसकेपछि त्यो विषयमा जस्तै उहाँको बाख्रा पालेर हो कि कुखुरा पालेर हो कि अथवा सिलाइ कटाइ गरेर हो कि के गरेर हो त्यो खालको पहिचान भइसकेपछि उहाँहरूलाई त्यसमा चाहिँ योजना व्यवसाय योजना बनाउनको लागि हामीले सहयोग गरिदिने उहाँहरूको व्यवसाय योजना बन्ने र व्यवसाय योजना बनिसकेपछि उहाँहरूलाई आफ्नो लगानी गर्ने क्षमता छैन भने अब एउटा चाहिँ उहाँहरूको त्यो बैङ्क वित्तीय संस्थासँग उहाँहरूलाई चाहिँ त्यहाँ लिङ्केज गर्ने त्यहाँसम्म पुग्ने त्यहाँसम्म बैङ्क अथवा वित्तीय संस्थालाई चाहिँ आवश्यक पर्ने कागजहरू तयार गरिदिने डकुमेन्टहरू तयार गरिदिने उहाँहरूलाई त्यहाँसम्म डोऱ्याएर पुर्याउने र ब्याङ्कसँग र त्यो व्यवसाय हुन खोजेको जुन व्यवसाय योजना बनाएको किसान छ उसलाई जोड्ने समयका कुराहरूमा हामी अलिकति अगाडि बढेका छौँ र यसो गरिरहँदाखेरि हामीलाई के लागिरहेको छ भने हामीले किसानले ऋण पाएन भन्ने कुरा चाहिँ ऋण पाउने कुरा होइन हामीले मल पाएन भनेर कराउनु पर्ने स्थिति नभएको ठाउँमा चाहिँ जैविक मल र चाहिँ गोठे मल सुधार गरेर चाहिँ त्यो अभ्यासमा लाग्ने कुरा यसले गर्दाखेरि अलिकति हाम्रा चाहिँ अभावहरू पनि टट्दै गएको छ र चाहिँ हामीले जुन किसानका चाहिँ मुद्दाहरू उठाइरहेका छौँ सवालहरू उठाइरहेका छौँ त्यसको लागि चाहिँ अलिकति स्थानीय तहमै किसानले किसानकै समाधान आफैले समाधान खोजेर अगाडि बढ्ने स्थिति पनि सुरुवात भएको छ यो हाम्रो एक किसिमको चाहिँ हाम्रो श्रृङ्खलामा हाम्रो स्थापनादेखि अहिलेसम्म आउँदाखेरिको श्रृङ्खलामा हामीले चाहिँ अनुसरण गरेका भोगेका अनुभव गरेका कुराहरू यही तत्कालीन समयमा करिब करिब 10 वर्ष 11 वर्षको समयमा चाहिँ अगाडिको समयलाई मैले फर्किन चाहन्छु त्यो समयमा आवश्यक पनि थियो है यो ठ्याक्कै हजुर राष्ट्रिय कृषि समूह महासङ्घको आवश्यकता नै भएर यहाँले सुरुवात गर्नुभयो र यसलाई अब विशेष गरी कृषि क्षेत्रमा भएका विभिन्न व्यक्तिहरूलाई समस्याहरूलाई एउटा सुचितको कुरा भयो एउटा सम्भावना कुराहरूलाई र नीति निर्माताहरूसँग चाहिँ पैरवी बहस गर्ने हिसाबले पनि यहाँहरूले सुरुवात गर्नुभयो धेरै कार्यक्रमहरू गर्नुभएको छ हामीले रिपोर्टमा पनि भनेका थियौँ त्यो कुरा सबै अहिले भ्याउन त सक्दैनौँ तर हामीले अब केही उपलब्धिमूलक केही कामहरू दुई चारवटा सम्झिन चाहनुहुन्छ यहाँले एकदम एकदम हामीले महासङ्घको स्थापना पछि भएका उपलब्धिहरूमा मुख्य उपलब्धिको रूपमा हामीले के लिएका छौँ भने महासङ्घको स्थापना हुनुभन्दा अगाडि किसानको सँग किसानको बारेमा परेका समस्याहरू कसले बोल्ला को होला त्यस्तो चाहिँ हाम्रो कुराहरू बोलिदिने हाम्रो कुरा कानेर राख्ने होला भन्ने किसानलाई एउटा चाहिँ समस्या थियो पहिलो कुरा त किसानले आफ्ना कुराहरू राख्ने र किसानकै आवाज सम्बन्धित तहसम्म पुर्याउने किसानकै एउटा साझा छाता सङ्गठनको निर्माण भयो यो एउटा हामीले पहिलो उपलब्धि भन्छौँ किनकि विगतदेखि हामीले यो बहुदलपछि 2047 पछि हामीलाई थाहा छ विभिन्न किसिमका किसानका सङ्गठनहरू त उम्रिए राजनीति पार्टीको भातृ सङ्गठनहरूमा उम्रिए तिनले के गरे भने आफ्नो पार्टीको चाहिँ मात्रै वकालत गरे
होइन, पार्टीको चाहिँ चिन्हको बारेमा वकालत गरेँ, पार्टीमा भोट हाल कसरी हाल्ने चिन्हमा भन्ने कुरा सिकाए, अनि पार्टीको चाहिँ सङ्गठन कसरी गर्ने भन्ने सिकाए, पार्टीको कुरा सिकाए र पार्टीको तर मान्छेलाई मात्रै हेर्न खोजे, आफ्ना पार्टीलाई मात्रै संरक्षण गर्ने नीति लिए, आफ्ना मातहतका मान्छेहरूलाई मात्रै उनीहरूले संरक्षण गरे। त्यसले के देखा के भयो भन्दाखेरि हाम्रो देशका किसानहरूलाई झन् फुटायो, आपसे हात दाजुभाइ दाजुभाइलाई नै फुटायो, किनकि एउटा पार्टीको भातृ सङ्गठन एउटा छ, अर्को पार्टीको भातृ सङ्गठन अर्को छ, उहाँ बिचमै चाहिँ के भने मेल हुनु पर्थ्यो नि आफ्नो, म चाहिँ समस्यामा त केन्द्र चाहिँ मिलेर अगाडि पनि सङ्गठित हुने कुरा हुनु पर्थ्यो, झन् फुट भयो। त्यो अवस्थामा हामी राष्ट्रिय कृषक समूह महासङ्घको एउटा उदय भयो, त्यसले किसानको साझा रूपमा चाहिँ सवाल बोकेर अगाडि बढ्यो, यो एउटा ठुलो उपलब्धि हो। अहिले पनि हामी राष्ट्रिय कृषक समूह महासङ्घ, हामी गैर राजनीतिक भन्ने हिसाबले हामी कुनै भोटलाई कसै पार्टीलाई भोट दिँदैनौँ, होइन, अब हामी चाहिँ आस्था राख्दैनौँ भन्ने कुरा हामी बिचको त्यो कुराहरू होइन। हामीले के भनेको छौँ भने हाम्रो सङ्गठन साझा किसानको सङ्गठन हो। देशमा 125 वटा पार्टी छ, नेपालमा 125 वटा चाहिँ पार्टीका चिन्हहरूमा भोट हाल्ने किसानहरू हुनुहुन्छ, तर ती किसानहरू सबै अट्ने ठाउँ चाहिँ के भयो, राष्ट्रिय कृषक समूह महासङ्घ भयो, यो महासङ्घ भयो। त्यसो हुनाले यसको छुट्टै किसिमको एउटा पहिचान त्यहाँनिर रह्यो, त्यसले गर्दा हाम्रो एउटा यो चाहिँ ठुलो उपलब्धि हो भन्ने कुरा हामी रहन चाहन्छौँ। दोस्रो कुरा, हामीले किसानका मुद्दाहरू समस्याहरू जे छ नि, त्यो सब मुद्दाहरूलाई चाहिँ एक ठाउँमा ल्याउने, अहिले मैले भने समस्याहरू समस्यालाई एक ठाउँमा ल्याउने र त्यो समस्यालाई चाहिँ एउटा सवालको रूपमा रूपान्तरण गरेर योजनाबद्ध ढङ्गले हामीले पैरवी गर्ने भन्ने कुरा चाहिँ उसै हुँदैन। त्यसका चाहिँ एउटा के भने तौर तरिकाहरू हुन्छन्, होइन, विधि प्रक्रिया हुन्छ, त्यो विधि प्रक्रिया तौर तरिकामा ढालेर होइन एउटा सिस्टममा पैरवीका जुन काम गरेको हामीले सुरुवात गऱ्यौँ र त्यो कुरा जुन राज्यका नीति निर्माताहरू तहसम्म पुर्याउने, विशेष गरी हामीले भन्दादेखि भने भुइँ किसानका कुरा सिंहदरबारभित्र पुर्याउने भन्छौँ, सिंहदरबार गेटभित्र छिराउने जुन हामीले प्रयत्न गऱ्यौँ, त्यो अर्को हाम्रो ठुलो उपलब्धि हो। अहिले हाम्रा साना किसान एउटा एक ठाउँमा एउटा चाहिँ दूरदराजमा भएको किसानको समस्या, त्यो चाहिँ हाम्रो सिंहदरबारभित्रको संरचना त्यहाँ नीति निर्माताहरूले थाहा नभएको सायद कमै छ त्यो कथामा। तेस्रो उपलब्धि भनेको त्यो सिंहदरबारभित्र हाम्रा नीति निर्माताहरूले बनाएका नीति नियमदेखि लिएर कार्यक्रम के छ, त्यो कुरा किसानलाई केही पनि थाहा हुँदैन थियो है। अहिले हामीले चाहिँ नि त्यहाँ भएको कुराहरू कम्तीमा पनि विभिन्न माध्यमबाट हामीले किसान तहमा पुर्याउँछौँ, ताकि हामीले नार्कले निकालेको एउटा चाहिँ मौसम सम्बन्धी सूचना नार्कको कर्मचारीको ल्यापटपमा हिजोको दिन हुने कुरालाई अहिले किसानको एउटा एउटा चाहिँ सामुदायिक भवनमा होइन एउटा सूचना पाटेमा अथवा किसानको एउटा घरको चाहिँ वालमा लगेर टाँसिएर यसो लेखपढ गर्न जाने पढ्न जान्ने मान्छेले त्यहाँ ल लाई लिएर आएर ल त पढ्दै त यो यो यसमा के छ भनेर सरल आएर पढ्न लाएर सुनेर यो हप्ताको मौसम स्थिति के छ भएर आफूले खेती प्रणाली सुधार ल्याउनेसम्म कुराको अभ्याससम्म सुरुवात भएको छ। यस्ता कुरालाई हामीले उपलब्धिको रूपमा लिएका छौँ। अर्को कुरा के भने हामीले यो सङ्गठन नहुन्जेलसम्म किसानको समस्याहरू के रह्यो थाहा हुँदैन थियो, आफ्नै तहमा हुन्थ्यो, अब मेरो भाग्यले गर्दा मैले यो समस्या भोग्नु पर्यो भन्ने कुरा हुन्थेन। अहिले किसानका मुद्दा हाम्रो चाहिँ ठाउँको ठाउँबाट उठ्छ, जहाँ समस्या छ त्यहीँबाट आवाज उठेर त्यसलाई हामीले के गर्छौँ, सङ्गठित सङ्गठनसँग एउटा चाहिँ साझा मुद्दा बनाएर हामीले पैरवी गर्छौँ। त्यस्ता मुद्दाहरू हामीसँग धेरै छन्, धेरै कुराहरू बोल्यौँ, धेरै बोल्यौँ होइन, धेरै बोल्दा बोल्दा भएन, कतिपय बोल्दाखेरि नभएको कुराहरू हामी न्यायको लागि सम्मानित सर्वोच्चसम्म पनि पुग्यौँ, अझै पनि हाम्रा केही मुद्दाहरू त्यहाँ पनि छन्, विभिन्न आन्दोलन होइन केही आन्दोलनहरू हामी कहिले सडकमा पनि निक्ल्यौँ होइन, कहिले हामी चाहिँ कोठामा बसेर छलफल पनि गऱ्यौँ, कहिले उहाँहरूको नीति निर्माताहरूको कुरा सुन्यौँ, कहिले हाम्रा कुराहरू पनि सुनायौँ। यो क्रम गर्ने जुन एउटा एउटा सिस्टममा हामी अगाडि बढ्न सकिरहेका छौँ, यो एउटा महासङ्घको महत्त्वपूर्ण उपलब्धि हो र महासङ्घ यो हो र यो यो ढङ्गले महासङ्घको जरुर छ भनेर चाहिँ किसानहरू चाहिँ के भने यसमा आबद्ध हुने आफ्ना समस्याहरू मैले भने अघि पनि हामीलाई निवेदन दिन थाले। अहिले पीडित किसानहरूको हामी कहाँ अहिले निवेदन आउँछ, त्यो निवेदन आइसकेपछि त्यो निवेदनलाई चाहिँ को आधारमा के हो त भनेर यथार्थ के हो भनेर खोजेर अनि हामी उहाँहरूको हामीलाई साथ दिने क्रममा हामी अगाडि बढ्ने स्थिति छ भने हाम्रा नीति निर्माण सरकारी कार्यालय होइन विभिन्न सरकारवालाहरूले पनि र तपाईँ स्वयं मीडियाका साथीहरूले पनि कम्ती कुनै किसान र कृषिको चाहिँ सवालमा मुद्दामा समस्याको बारेमा केही कुराहरू आयो भने के हो त महासङ्घको धारणा होइन
अथवा महासङ्घलाई चाहिँ कार्यक्रममा बोलाउने, त्यहाँ सहभागी गराउने, तपाईँहरूको कुरा के धारणा के हो यसमा भनेर चाहिँ कुरा राख्न दिने, मिडियाले यो चाहिँ विषय उठिरहेको छ अहिले, यो कुरा सुनिन्छ के हो तपाईँहरूको, के हो यो समस्या भनेर चाहिँ भन्ने यस्ता खालको कुराहरू भइरहेको छन्। यो पनि हामीले चाहिँ उपलब्धिमूलक रङ्गले लिएका छौँ। हामी कुरा गरेको अन्तिम खण्डमा आइसकेका छौँ। हुन त केही विशेष छ, हामीले भोलि पर्सिका श्रृङ्खलामा पनि महासङ्घलाई हामीले उच्च महत्त्व दिएर केही विषयवस्तु भयो भने हामीले समेटौँ, फेरि पनि कुराकानी गरौँ। हामी अन्तिम खण्डमा छौँ। पूर्व सन्ध्यामा हामीले 12 स्थापना दिवस मनाउँदै गरेको परिप्रेक्ष्यमा चाहिँ यहाँसँग हामीले एकदमै समयको बावजुद पनि यहाँसम्म ल्याउन हामी सफल भएको छौँ। हामी यो पनि यहाँको उपलब्धि र यहाँहरूको विषयलाई चाहिँ उच्च महत्त्व दिएको हामीले पनि र यहाँहरूले पनि हामीले समय दिनुभएको छ, हामी आभारी पनि छौँ। हामी अन्तिम खण्डमा आइसकेका छौँ। अब महासङ्घले गर्न बाँकी चाहिँ के रहे नि विगतका मुद्दाहरूमा चाहिँ? अब महासङ्घले गर्न बाँकी कामहरू पनि धेरै छ, धेरै छ। हामीले त अहिलेसम्म गर्नु पर्थ्यो किसानको समस्यामा केन्द्रित, उहाँलाई चाहिँ ढा मेट्नको लागि के गर्न सकेला भन्ने हिसाबले मात्रै हामी अगाडि बढ्यौँ। हामीले जे जे मुद्दाहरू, जे जे सवालहरू उठान गऱ्यौँ, ती सबै मुद्दा सवालहरू अहिलेसम्म चाहिँ के अरे त्यसलाई कार्यान्वयन भएको होइन, मनन भए पनि, मनन गरिएको कुरा पनि कार्यान्वयनमा नगएका कुराहरू पनि छन्। त्यसले गर्दा हाम्रा धेरै कामहरू मैले अहिले भने, हामीले नीति निर्माण गर्ने क्रममा ऐन बनाउने सन्दर्भमा हामीले ऐन बना, ऐन अझै पनि ड्राफ्टमा छ, सङ्घीय सरकारको ऐन, प्रदेश सरकारको ऐन ड्राफ्टमा चाहिँ कहीँ हुँदैछ, कहीँ भएकै छैन होइन। स्थानीय सरकार माथिबाट ऐन आएर चाहिँ अनि हामी ऐन बनाउँछौँ र कार्यान्वयन गर्छौँ भनेर बसेको अवस्था छ। त्यसो हुनाले अब यो क्षेत्रमा हामीले यो ऐनलाई बनाउने, त्यसपछि ऐनका आधारमा नीति नियम कार्यविधिहरू बनाएर कार्यान्वयन गरेर एउटा सिस्टममा लाने कुराहरू यो गर्नु जरुरी छ। हामीले यो गर्नु बाँकी नै कुरा हो। हामीले विभिन्न खालका नीति नियमहरूले, कानुनहरूले चाहिँ होइन चाहिँ ल किसानलाई वर्गीकरण गरेर चाहिँ सेवा सुविधा देऊ भने पनि आखिर सरकार फेरि सूचीकरणमा अल्मलिएको छ, यता वर्गीकरण काम भएको छ, यो पनि हामीले गर्नुपर्ने कामै हो। हाम्रा सङ्गठनकै कुरा गरौँ, हाम्रो आफ्नो भित्रको सङ्गठनको कुरा गर्दा हामीले अस्तिदेखि यो समीक्षा गरिरहेका छौँ। हाम्रो सङ्गठनहरूलाई चुस्त दुरुस्त ढङ्गले सबै तहमा 753 पालिका तहमा लिएर जाने, त्यसपछि गएर जिल्लाहरूमा लानुपर्ने, त्यो कुराहरू हाम्रो अलिकति बाँकी नै छ। त्यो कामहरू हामीले गर्नै पर्छ, किनकि हामीले सङ्गठन अब हाम्रो चाहिँ मेन टार्गेट भनेको त के हो भने, हामीले अहिलेसम्म अलि राज्यको नीति निर्माणहरूले जानेको छैन, बुझेको छैन, सूचना पानन होइन, तलको सूचना थाहा नभएर अनि त्यसपछि केही गरेनन् भनेर हेर्थ्यौँ। हाम्रो विश्लेषण त्यो थियो, अहिले हाम्रो हेराइ उल्टो भएको छ, नजानेर नबुझेर सूचना थाहा नभएर होइन रहेछ। यो त के भने त्यहाँनेरि पनि एउटा सेरी फेरीको चाहिँ होइन, यो हाम्रा कुरो यो चाहिँ कृषिको कुराहरूलाई एउटा दायराभित्र राख्न खोजिएको छ, जो हामीले चाहिँ चाहेको तल्लो तह हो भुइँ किसानसम्म पुर्याउनै पर्छ भन्ने कुरा, हाम्रो अभियान त्यहाँसम्म पुर्याउन चाहिरहेको छैन भन्ने कुरा पनि अहिलेसम्मको गतिविधिले लक्षणले देखिएको हुनाले, हामीले अब भनेको चाहिँ के भने त्यो तहमा राज्यलाई पुर्याउनको लागि सङ्गठित रूपमा किसानको चाहिँ एक स्वर एक आवाज होइन चाहिँ र त्यो त्यो हिसाबले अगाडि बढेर सबै किसानहरूलाई यो पार्टी ऊ पार्टी यो ऊ भन्न भनिकन यहाँ भएका नागरिक सङ्गठनहरू भने विभिन्न नामका नागरिक कृषिसँग सम्बन्धित सङ्घ सङ्गठन होइन संस्था ती निकायहरूलाई पनि एउटै ठाउँमा गोलबद्ध गर्दै होइन एउटै हाम्रो अभियानमा सरिक गर्ने र एउटै मात्रै उद्देश्य किसानको अधिकार प्राप्त गर्ने हो भन्ने ठाउँमा सबैलाई पुर्याएर हामीले किसानका परेका समस्याहरूमा समाधानको कुराहरू गर्ने, उहाँहरूको चाहिँ डाहामा मलम लगाउने काम गर्नु बाँकी छ। त्यो प्रक्रियामा हामी निरन्तर लागिरहेका छौँ र सोची पनि रहेका छौँ र त्यसको चाहिँ एउटा योजना बनाएर सबैसँगलाई राखेर छलफल गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यता पनि हामीले ल्याएको छौँ। हुन्छ सर, निकै महत्त्वपूर्ण विषय र समय सकिसकेको छ। अन्तिम खण्डमा केही सन्देश दिन चाहनुहुन्छ? अब यो राष्ट्रिय कृषक समूह महासङ्घको 12 स्थापना दिवस हामीले जुन किसिमको नारा लिएर चाहिँ हामी सुरुवात गरिरहेका छौँ, यो नारालाई सार्थक बनाउनको लागि यो 12 स्थापना दिवसको नारा भनेको हाम्रो चाहिँ के अरे 13 स्थापना दिवस मनाउने सम्मको लागि हामीले चाहिँ यस्ता गतिविधिहरू सञ्चालन गर्दै यो वर्षलाई हामीले चाहिँ हाम्रो चाहिँ महासङ्घको संरचना सुदृढीकरणको वर्ष भनेर चाहिँ अभियानको रूपमा लिएर हामी अगाडि बढ्न लागिरहेको हुनाले जो जो जुन जुन ठाउँमा हाम्रा चाहिँ सङ्घ संस्था स्वसहायता जो जो हुनुहुन्छ
त्यो अभियानमा राष्ट्रिय कृषक समूह महासङ्घको संरचना बनाउने, त्यसलाई चलायमान गर्ने, कृषकहरूको क्षमता विकास गर्ने, संस्थागत गर्ने कुराको लागि चाहिँ यहाँहरूको सहयोगको अपेक्षा राख्छ यो 12 स्थापना दिवस। त्यो किन भन्दाखेरि त्यो तपाईँहरूलेसँग चाहिँ सञ्चालन गर्ने कार्यक्रमको निरन्तरताको लागि, दिगोपनाको लागि पनि हो। त्यसमा महासङ्घको मात्रै स्वार्थ छैन। एउटा म त्यो चाहिँ अनुरोध गर्न चाहन्छु भने सबै किसान साथीहरूलाई पनि महासङ्घ गोलबद्ध भएर होइन आफ्ना अधिकार स्थापनाको लागि विचारको हिसाबले जो जहाँसुकै हौ हामी त्यो चाहिँ उसमा नगरौँ, तर मुद्दामा हामी एक ठाउँमा उभिएर अब अभियानमा जुटौँ भन्ने पनि अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, यहाँहरू जस्तो मिडियाले हामीलाई असाध्यै राम्रो माया गरिरहनु भएको छ, अब यहाँहरू सबैलाई म फेरि अन्तिममा यो हाम्रो पनि 12 स्थापना दिवस हामीले मनाइरहेको सन्दर्भमा हामीलाई जहाँ जहाँ जुन जुन ठाउँबाट जो जोले स्थापना गर्नेदेखि अहिलेसम्म आउँदाखेरि आफ्नो ठाउँबाट जे जति हामीले महासङ्घकोलाई सहयोग गर्नुभयो, त्यहाँभित्र बसेर बाहिर बसेर अभियानको चाहिँ प्रचार प्रसार गरेर जे जुन जति जुन सुकै विधि प्रक्रिया तौर तरिकाबाट पनि महासङ्घलाई सहयोग गर्ने सबै चाहिँ सङ्घ संस्था चाहिँ निकाय होइन व्यक्ति सबैलाई म चाहिँ एकदम धन्यवाद दिन पनि चाहन्छु र उहाँहरूप्रति एकदम आभार व्यक्त गर्छु, उहाँहरूलाई एकदम नमन व्यक्त गर्छु। हामीले गर्न खोजेको कुराहरू काहीँ अलिकता फरक ढङ्गले हामी जान खोज्यौँ भने यहाँहरूको फेरि हामीलाई घचघच्याउने होइन र अलिकता यिनीहरूलाई सुरक्षित गर्नुपर्छ है भनेर सहयोग गर्ने भाव हामीले सधैँ पाइरहँ, म यो चाहिँ यहाँ सबैबाट अपेक्षा पनि राख्छु। हुन्छ नम्र सर, निकै महत्त्वपूर्ण विषय र हामी राष्ट्रिय कृषक समूह महासङ्घको पूर्व सन्ध्यामा स्थापना दिवस 12 स्थापना दिवस मनाउँदै गरेको परिप्रेक्षीमा महत्त्वपूर्ण विषयहरूमा रहेर छलफल पनि गऱ्यौँ। हामी यहाँहरूको यो विशेष कार्यक्रमलाई अझै पनि शुभकामना दिन चाहन्छौँ र यहाँप्रति कृतज्ञ छौँ, कृतज्ञ ज्ञापन गर्दै विदा गर्न चाहन्छौँ। नमस्कार। हस्, धन्यवाद, नमस्कार। हजुर, हामीले आजको अतिथिलाई विदा गरिसकेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो नवराज बस्नेत, राष्ट्रिय कृषक समूह महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो। आज हामीले 12 स्थापना दिवस राष्ट्रिय कृषक समूह महासङ्घले मनाउँदै गरेको पूर्व सन्ध्यामा रहेका छौँ र यो विषयको औपचारिक कार्यक्रम र 11 वर्षसम्म चाहिँ राष्ट्रिय कृषक समूह महासङ्घले के गर्यो, के गर्न बाँकी छ र साँच्चीकै किसानको लागि पैरवी गरेको छ त राष्ट्रिय कृषक समूह महासङ्घले भन्ने खालको विषयलाई पनि सन्दर्भ जोडेर आजको विषयलाई अझै विशेष बनाउने प्रयासमा पनि रह्यौँ र आजको श्रृङ्खलाको समय सकिनसकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू छन् भने पक्कै पनि हामी पनि एउटा माध्यम बनिदिनेछौँ यहाँहरूको लागि। यहाँहरूले हामीसम्म जोडिन सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलालाई यही नै टुङ्गो लगाउँदैछौँ र यहाँहरूका कुनै पनि विषयहरू छन् भने पक्कै पनि व्यतिथिका कुराहरू छन् भने पनि हामीसम्म आउन सक्नुहुन्छ भन्दै असीम सापर यहाँको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन HD। नमस्कार।